गया मा रहेको म सरकारको छेमा आइपुगेका छौँ। सेतो पाइपले यहाँ देखिरहनु भएको छ आगो बलिरहेको छ र त्यसको माथि एउटा ट्रम पनि देखिरहनु भएको छ। तलबाट आगो बलिरहेको छ, माथि ट्रममा पानी राखिरहेको छ। त्यति मात्र नभएर ड्रमभित्र पानी पनि राखिएको छ। आज विशेष गरी वनसाथीहरूले चाहिँ यहाँ केही बिरामीहरूलाई उपचारको लागि लिएर आउनुभएको छ। उपचारको क्रममा उहाँहरूले चाहिँ यो ड्रममा एकजना दाई हुनुहुन्छ, उहाँलाई चाहिँ उपचार गरिँदैछ। जसरी तलबाट आगो बलिरहेको छ, माथि ड्रममा तातो पानी राखिरहेको छ र वन झाँक्रीहरूले उहाँको उपचार गर्दै हुनुहुन्छ। तपाईँहरूले देख्नु भएको छ उहाँलाई तातो पानीमा बस्दा पनि केही भएको छैन। ओके, देखिसक्नु भएको छ उहाँ तातो पानीभित्र बसेर बाहिर निस्किसक्नु भएको छ, तर पनि उहाँलाई केही भएको छैन, कुनै असर भइरहेको छैन जस्तो चाहिँ मलाई लागिरहेको छ। अनि भित्र बसिरहँदाखेरि उहाँलाई के कति असर भयो, यसपछि हामी एकछिनमा उहाँहरूसँगै कुराकानी गर्नेछौँ। जसरी तपाईँहरूलाई अचम्म लागिरहेको होला, तलबाट आगो बलिरहेको छ, माथि तातो पानीमा मानिसलाई राखिएको छ, मलाई पनि निकै अचम्म लागिरहेको छ। यो देखेर कस्तो खालको चाहिँ उपचार गरिदिएको छ, यस विषयमा हामी वनसाथीहरूसँग पनि कुराकानी गर्नेछौँ र त्यसै गरी बिरामीहरूसँग पनि कुराकानी गर्नेछौँ। विभिन्न पानीमा राखेर विभिन्न विधिहरूका साथ वनसाथीहरूले पूजा गर्नुभएको छ र विभिन्न मन्त्र पढेर विभिन्न विधिहरूका साथ उपचार गर्दै हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ हामी प्रत्यक्ष आज उत्तर वाहिनी मन्दिर छेउमा रहेको मन्त्रालयबाट यो प्रचार गरिरहेको छ। तपाईँहरूले देख्नु भएको छ होला हौ। यस्तो उहाँलाई कस्तो विशेष भन्नु भन्दा पनि पहिले तपाईँहरूको सर्वप्रथम यो मिडिया मार्फत म के भन्नु चाहन्छु भने उहाँहरू धेरै पीडित भइराखेको रहेछ पहिलेदेखि नै, होइन अब धेरै नै बिरामी भइराखेको रहेछ। जे गर्दाखेरि पनि जहाँ गए पनि डक्टर कहाँ जाँदाखेरि पनि बेदा पत्ता नलगाउनुको कारणले, अनि उहाँहरू चाहिँ अब जस्तै म अहिले सोसल मिडियाहरूमा युट्युबहरूमा भाइरल भएको कारणले अब उहाँ भनौँ न उहाँको श्रीमान चाहिँ अब विदेशतिर रहेछ, विदेशबाट उहाँले हेरेर चाहिँ उहाँ अब यहाँ उहाँको परिवारलाई चाहिँ उपचार गर्ने चाहिँ लिएर आउनुभएको रहेछ। अब ठ्याक्कै भन्नु त पनि मैले अघि नै भनिसकेँ, अब जहाँ जाँदाखेरि पनि जे गर्दाखेरि पनि निगो नभएको कारणले, अब जस्तै गाउँघरमा अब घरतिर अब बस्नु नसक्ने, अब जस्तै भूत प्रेतहरूले तर्साएको जस्तो, अब उहाँको भनौँ न अब या अथवा उहाँको मानसिकमा त्यस्तो भएको हो कि या अथवा लागुली हो कि होइन भनेर चाहिँ भन्नुभयो। अब भनिसकेपछि हामी कहाँ आउँदाखेरि चाहिँ उहाँलाई भनौँ न अब भूतात्मा प्रेतात्मा क्षेतात्माहरू चाहिँ लागिराखेको रहेछ, कसैको अब ज्यादु टुना जस्तो लागिराखेको रहेछ, अनि त्यो चाहिँ निगो पार्नुको लागि चाहिँ अहिले चाहिँ हामीले उहाँलाई उपचार गरेको हो। जस्तै अस्ति पनि हामी यहाँ आएका थियौँ, हजुरले उपचार गर्दै हुनुहुन्थ्यो, त्यति बेलाको भिडियो पनि लिएका थियौँ र जस्तै आजको विधि चाहिँ अलिकति फरक देखेँ मैले। हजुरले तलबाट आगो बालेर ड्रममा पानी राखेर त्यसमाथि व्यक्ति मानिसहरू राखिदिनु भयो, होइन? कस्तो खालको विधि अलिकति भन्नुहोस्? यो विधि चाहिँ कस्तो हुन्छ भने हामीले
यति मिष्टान्नदेखि लिएर खिरखावादेखि लिएर चौरासी बेन्जिनदेखि लिएर सबै जुड्दाखेरि पनि यो भूतात्मा प्रेतात्मा एउटा अदृश्य शक्तिहरूले एउटा भनौँ न वीर विधुवा वायुहरूले जगितरा मसानहरूले उहाँलाई नछोड्ने बाजा कसम खाएको कारणले चाहिँ ल ठिक छ तिमीहरूले यति यो बिरामीलाई चाहिँ छोड्दैन भने अब यो बिरामीलाई चाहिँ हामीले अब भनौँ न अब दरममाथि दरममा भित्र राखेर चाहिँ आगो लगाइदिन्छु डढाइदिन्छु त्यति गर्दाखेरि तिमीहरूले चाहिँ छोड्नुपर्ने हुन्छ है यो चाहिँ हाम्रो बाचा है भनेर चाहिँ हामीले बाचा गरेको हुन्छ कि गुरु अनि हजुरले बाचा जुन हजुरहरूले गरे जुन बाचा गर्नुभयो उपचार गर्नु भएको छ जुन ड्रममा चाहिँ मान्छेलाई राखेर तलबाट आगो लगाइरहनु भएको छ हजुर त्यसपछि चाहिँ बिमारलाई गाह्रो हुन्छ कि जुन लागेको कुराले चाहिँ गाह्रो हुन्छ गुरु यसमा यो यस्तो बिरामीलाई हुन त अहिले प्रत्यक्ष रूपमा देख्दा चाहिँ उहाँहरूलाई अलिकति गाह्रो चाहिँ महसुस हुन्छ होइन तर हाम्रो विधि अनुसार हाम्रो तान्त्रिक हिसाबले चाहिँ जो भनौँ न अब बिगारीको जस्तै भूतात्मा प्रेतात्मा छेतात्मा हुन्छ नि जो चिजले बिगारी राखेको छ नि हो त्यो चिजलाई चाहिँ नराम्रो असर पर्नु जान्छ हजुर अब उहाँलाई छिनको लागि मात्रै हो छिनीको लागि मात्रै हो सत्तैको लागि त्यस्तो असर पर्दैन तपाईँहरूको अब स्वयं मिडिया साथीहरूले किन्नु भएको छ देख्नु भएको छ तर जो भूतात्मा प्रेतात्मा छेतात्मा वीर बिजुवा मसानहरू अदृश्य शक्ति हुन्छ त्यो चिजलाई चाहिँ एकदम क्षति पुग्छ हजुर दाई अथवा व्यक्तिलाई चाहिँ उपचार गरिदिन्छु भन्ने क्रममा चाहिँ पेटबाट रगत चुस्नु भएको थियो अहिले उहाँ चाहिँ हाल वीर अस्पतालमा पनि उपचार गर्दै हुनुहुन्छ होइन आज हजुरले चाहिँ उहाँलाई तातो पानीमा डुबाउनु भयो यदि उहाँलाई चाहिँ केही भइदिएको यसको भागीदारी चाहिँ हजुर नै हुनुहुन्थ्यो अब यसमा म नै हो अब भनौँ न हजुरहरूको अब प्रत्यक्ष रूपमा मिडिया मार्फत अब मैले यस्तो काम हजुरहरूले मलाई फलोअप गरेर आउनुभयो मैले गर्दाखेरि कुनै पनि उहाँहरूलाई यति चोट परेको छ भने केही ऊ भएको छ भने भागीदार म नै हो तर कुनै पनि मान्छेले जानेको के अरे नजानिकन हावातालमा टोकेर पेटबाट अब रगत चुस्छ भने जतभावी गरेर चाहिँ आगो खेलाउँछ भने त्यसको मन्तर त्यसको तत्त्व हुन्छ त्यो तत्त्व चाहिँ नजानिकन हावातालमा चाहिँ अब आगोहरू खेलाउँछ ज्वालोहरू खेल्छ अब त्यत्तिकै अब तेलले डाम्छ अब जस्तै अब पानीमा यसरी चाहिँ डरममाथि राखेर उमाल्छ भने भोलि त ऊ स्वयं झेलमा भनौँ न कालकोठीमा जानै पर्ने अवस्था हुन्छ यो एकदम गलत हो जेन्डिसको उपचार भनेको एउटा जडीबुटी हुन्छ जडीबुटीबाट उपचार हुने हो जबरजस्ती मान्छेको चाहिँ रगत चुसेर घाउ पारेर चाहिँ निको हुन्छ भन्ने त्यो एकदमै गलत हो अहिलेसम्म हजुरलाई थुप्रैजनाले विश्वास गरिरहनु भएको छ उपचार गर्ने पनि आइरहनु भएको छ होइन झाँक्रीहरूको कारणले सम्पूर्ण झाँक्रीहरूको पनि विश्वास छुट्न सक्छ होइन के भन्नुहुन्छ यस विषयमा हजुर त्यही भएर मैले बारम्बार हजुरहरूको मिडिया मार्फत के भन्नु भन्छु भनेको भन्ने गरेको छ भने तपाईँहरूले पनि सत्य त के हो तपाईँहरू मिडिया साथीहरूले पनि सत्य त के हो तपाईँहरूले यो पनि प्रुफ गरेर देखाइदिनु पऱ्यो कि अब यस्तो फटा गरिराखेको छ फटा काम गरिराखेको चाहिँ अब जस्तै भनौँ त्यसरी चाहिँ अब दुनियाँ दिवानालाई चाहिँ ठगिरहेको छ यसरी चाहिँ रगत चुसेर चाहिँ अब भनौँ न मान्छे बेहोस हुने गरी चाहिँ केही न केही पारिराखेको छ भने तपाईँहरू मिडिया साथीहरूले पनि त्यहाँ गएर खिचेर उसको चाहिँ खेद व्यक्त गर्न सक्नु पऱ्यो मेरो भनाइ चाहिँ यही हो अब यो हाम्रो बाँकी धेरै नै छ अब जस्तै भनौँ न अब हामीले यो सामानहरू हरेक जुटिराखेको छ अब यो चाहिँ हाम्रो अब कमसेकम त्यस्तै एक वर्ष होला अब यस्तो ठुकाको साथ भन्दा पनि उहाँहरूलाई 75% चाहिँ ग्यारेन्टी हुन्छ होइन 75% भनेको धेरै ठुलो चिज हो तर 25% चाहिँ अब जस्तै भनौँ न मैले भन्ने चिज पनि उहाँहरूले मानिदिनुपर्छ अलिकति भनौँ न उहाँहरूलाई अब केही साइकोलोजिक भएको छ जस्तै अब डिप्रेसन भइराखेको छ अब केही चाहिँ छ भने उहाँहरूले पनि मैले भनेको कुरो पनि मानिदिनुपर्छ डक्टर कहाँ चाहिँ जाने नजाने होइन यो चिज चाहिँ उहाँहरूले पनि फलोअप गर्नुपर्छ अहिलेको टाइममा हजुरको फ्यान फलोअर्सहरू धेरै बढ्नु भएको छ होइन जस्तै अस्ति मात्र धारीमा यो घटना घट्यो हजुरले आफ्नो
फ्यान र फलोअर्सहरूलाई के भन्न चाहनुहुन्छ? हजुर, अहिले धेरैले माया गरिरहनु भएको छ, तपाईँलाई विश्वास गरिरहनु भएको छ धेरैले, होइन? उहाँहरूको लागि चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँले? म चाहिँ के भन्नुहुन्छ भने उहाँहरूलाई सकेसम्म तपाईँहरूले हुन त बिरामी भनेको चिज चाहिँ अब कहाँ गएर के गरेर चाहिँ निको हुन्छ भन्ने उहाँहरूको चाहिँ पीडामा होइन उहाँहरू पीडादायमा भइराखेको हुन्छ। उहाँहरूले पनि सत्यता के हो त साँच्चीकै हो कि होइन भनेर उहाँहरू पनि विश्वास गरेर जानु सक्नुपर्छ। यति हजुरहरूको मिडिया मार्फत म के भन्छु भने यति उहाँहरूले मलाई फलोअप गरेर यति यो भिडियो हेरेर आउनु चाहनुहुन्छ भने जोरपाटी ओह्रालो एभरेस्ट ब्याङ्क छेउ अगाडि विश्रान्ति तरकारी होलसेल बजार भन्ने ठाउँ छ, उहाँ आएर चाहिँ उहाँहरूले मलाई सम्पर्क गर्नु सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर 9841450790 9818 0692 9818 0692 872 मा सम्पर्क गर्नु सक्नुहुनेछ उहाँहरूले। धन्यवाद। स्पेसली गुण भनेको जस्तै भनौँ न, कुनै पनि व्यक्तिहरू एकदम दुःख पीडा भएर म कहाँ आएर एकचोटि फुक्दाखेरि पनि अब कयौँ प्राय जस्तो मान्छेले के भनेको छ भने होइन उहाँले जता जतै जाँदाखेरि पनि मलाई ठिक नहुने तर एकचोटि एक मात्र मात्रै फुक्दाखेरि पनि मलाई धेरै चिज चाहिँ सन्जो भयो है भन्ने चाहिँ उहाँहरूको चाहिँ विश्वास हुन्छ कि त्यसमा त्यही कारणले शक्ति के हो यसमा छुट्याउनु सक्नुपर्छ बिरामीहरूले पनि। म चाहिँ यो भन्न चाहन्छु। धन्यवाद हजुरहरूको मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने हजुरहरू धेरै टाढाबाट मलाई फलोअप गरेर आउँ आइदिनु भयो, हजुरहरूले पनि धेरै धेरै धन्यवाद।